हेलो साथीहरू, मैले चाहिँ बाहिर जाने प्रोसेस गरेको थिएँ अलिक अगाडि नै। फाइनली मेरो भिजा आइसकेको छ, सो म चाहिँ प्याकिङ गर्दैछु मेरो कपडाहरू, अनि एकदमै नर्भस पनि भइरहेको छु। फर्स्ट टाइम बाहिर जानु लागेको है, मेरो प्लेन यात्राहरू पनि सबै फर्स्ट टाइम नै हो। सो मेरो रुम एकदमै भद्रगोल भइरहेछ, अनि यो भिडियो किन हालिरह होला यस्तो भने जस्तो हुन्छ होला हजुरहरूलाई। तर म मेरो फर्स्ट टाइम हो, अनि मेरो अनुभव, अनि मेरो यो एउटा मेमोरी, अनि पछिसम्म भए पनि मैले हेर्न पाउँछु युट्युबमा म यसरी गएको थिएँ भन्ने हिसाबले चाहिँ मैले यो सानो भिडियो बनाइरहेको छु मेरो जर्नीको। मेरो चाहिँ नेपालदेखि दुबई, दुबईदेखि चाहिँ युरोप सम्मको चाहिँ जर्नी हुनेछ। यहाँदेखि दुबईमा गएर चाहिँ 3-4 घन्टा 5 घन्टाको ट्रान्जिट छ। त्यसपछि चाहिँ हामी एसिया लाग्छौँ। कतिजना साथीहरूले चाहिँ यो मेसेन्जरतिर म रिप्लाई पनि गर्न पाएको छुइनँ, कहाँ गएको के गएको भनिराख्नु भएको थियो। म चाहिँ युरोप जाँदैछु, युरोपको क्रोसिया भन्ने ठाउँमा। सो हजुरहरूलाई म टाइम टाइममा चाहिँ सानो ब्लगहरू, भिडियो क्लिपहरू बनाएर हाल्नेछु, अनि के कस्तो छ मेरो कामहरू, के कस्तो छ, म कहाँ बस्छु, कसरी बसिरहेको छु भन्ने चाहिँ म हाल्नेछु। सो हजुरहरूले हेर्नुहोला। सबैजना रेडी भइसकेको छ। मैले चाहिँ क्रिम कलरको भनौँ न ब्लेजर सिट लगाएँ। मेरो बुढा चाहिँ पुरा मस्की मस्की हाँस्दै त्यहाँनिर, सबजना बुढाबुढीहरू। अनि मैले चाहिँ मम्मी पनि पुरा साडी चोरी लगाएर राम्री भएर रेडी हुनुहुँदैछ। सो मैले चाहिँ कति चिजहरू चाहिँ अब उयो छैन नि त, त्यही भएको भएर मैले अडियो रेकर्ड गरेको छु फेरि। सो कति चिज चाहिँ म नर्मलै राखिदिन्छु है त। मैले चाहिँ पुरा बुढा पनि अलिअलि क्रिम स्रिम लगाएर ह्यान्डसम बनाउने प्रोसेसमा छु। मान्दैन तर लगाउँछु मैले। क्रिम स्रिम लगाएर त ह्यान्डसम भयो रुदैछु के कहाँ दाजु, अनि सेतो भयो, यस्तो यस्तो पुस्नु पर्छ माला, यही लगाएर पठाइदिउँ है यो दिदीलाई त, उहाँ त के लगाइदिनु माला। रात टिका त छैन, ए टिका उतै मैले एउटा टिका नि लगाइदिएको मम्मीको झोलामा। के भयो मम्मी, ल मम्मी आशिक दिनु, सोल्टिन नरुन है। दही मम्मीले खुवाइदिनु यस्तो गर्न थालेपछि मलाई नरमाइलो लाग्छ। बाँधिदिनु न मम्मी, ए हो र दही खुवाइदिनु न मम्मी, यहाँ छ दही। सबै सक्नु भयो, छोड्नु हुँदैन नि मम्मी, पर्दैन कसैले नि सिराख। होइन मम्मी यो चाहिँ ब्लगमा आउँछ है, ब्लगमा आउँछ यो।
अन्त भनेको भाग्यको भाइ गर्नुहुन्छ एकछिन आऊ हम्दारा मन पनि जानु मेरो पुरा पुरा ह्यान्डसम भइरहेको त ल भाइ हामी चाहिँ रेडी भएर पनि पाँचजना चाहिँ ट्याक्सीमा गयो दुईजना बाइकमा अनि म र मेरो बुढो चाहिँ स्कुटरमा जाँदैछौँ जोस कस्तो भएर आएपछि चाहिँ कस्तो कस्तो भयो एयरपोर्टभित्र छिरिसक्दा चाहिँ नत्र भयो चाहिँ मलाई त्यस्तो माइजोकोमा भ्लग बनाइदिन्छु लगा न हाल्नु है यसको भ्लग पनि ल एकदम एयरपोर्टमा तम तयारी हुन्छ त्यसलाई घाँसलाई थिचेर थिच न छिरेपछि पनि कति धेरै लाइन हुने रहेछ अनि लाइनमा बस्दा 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 गरेपछि बल्ल बल्ल पर पुग्यो त्यसपछि फेरि सामान बेसी भयो भनेर यस्तो झन्झट बनाएको होइन मलाई त माइ गड त्यति बेला चाहिँ झन् रुन मन लागेको कि अब सबैजना घर गइसकेको सामान झिक भन्छ सामान झिक्यो फाइनली हामी चाहिँ मेरो चाहिँ फर्स्ट प्रवेश हुँदैछ प्लेनको एकदेखि मात्रै राखेँ अनि जस मेरो पहिलो अनुभव हजुरहरूलाई थोरै थोरै क्लिपहरू राखेको छु एउटा यो मेमोरीको लागि जस ठिकै भयो भनौँ गाह्रो पनि भयो अलिकति त्यो भमिट पनि आउला आउला जस्तो फिल भयो मलाई चाहिँ सुरुमा चाहिँ अनि एकदमै उयो भयो जस्तो भएको थियो उकुस मुकुस जस्तो त्यसपछि यो चाहिँ हाम्रो प्लेन टेकअप भइसकेपछि चाहिँ काठमाडौँको भ्यू त्यसपछि एक घन्टापछि चाहिँ हामीले खाना दिएको थियो अनि खानामा चाहिँ मैले चाहिँ भेज खाएँ म दुई तिन दिन भेज नै खाइरहेको थिएँ जस मेरो फेरि फ्लाइट मङ्गलबारको दिन भएको थियो त्यो दिन पनि भेज त्योभन्दा अगाडि पनि एकादशी थियो त्यो बेला पनि भेज अनि मैले चाहिँ रुद्राजको माला पनि लगाइरहेको थिएँ अनि त्यही भएर मैले चाहिँ भेज खाएँ तर मिठो भएको थियो अर्को मैले साउन्ड रेकर्ड पनि छ तर नेचुरल साउन्ड पनि राखेको छु है त एकदमै अलिकति कन्फ्युज टाइपको एकदमै त्यो गजङ गेजिङ सुन्ने होला त्यही भने
हामी सँगै आएको साथीहरू हो, उहाँहरू दुईजना चाहिँ, अनि यतापट्टि अर्को साथी छ, म चाहिँ बिचमा थिएँ। यस्तो साथी चाहिँ सुतेकै जो सुतेरै नै आइपुग्यो त्यो साथी चाहिँ। खानाहरू खासै खाएन, दुबईमा आएपछि अलिअलि राखेको खानाहरू खायो, अनि मैले चाहिँ सबै खाएँ। खानु त फेरि म त एक नम्बर हो नि त। सो हजुरहरूलाई कस्तो लाग्छ भिडियो हेर्नु होला। ठाउँ ठाउँमा मैले यो अडियो रेकर्ड गरेर हालेको छु, अनि त्यस्तो राम्रो नसुन्ने होला। तर अब चाहिँ हामीले खाना खाँदैछौँ। सुरुमा चाहिँ कस्तो गाह्रो भइरहेको थियो कि भोमिट आउला जस्तो भएको थियो, अनि पछि फेरि खाना देखेपछि त फेरि मैले रमाइ रमाइ खाइहालेँ नि। तर कस्तो मिठो भएको थियो, जे होस् जर्नी रमाइलो भयो भनौँ। त्यो कपालले गर्दा डिस्टर्ब हुँदैछ मलाई चाहिँ। पानी चाहिँ एकदम कम्ती हुँदो रहेछ क्या, अनि मैले एयरपोर्टबाट बोतल छिराउनु दिँदैन भनेर मेरो थर्मस थियो, कस्तो राम्रो चाहिँ छिराउनु पाइनँ। सो मेरो थर्मसलाई एकदम धेरै मिस गरिरहेको छु। अनि त्यसपछि अब त थर्मसलाई छिट्टै भेट्ने छु, किनभने ल्याउनु चाहिँ पाउने रहेछ कि तर मलाई हातमा बोक्नु दिँदैन भनेर फेरि के भएर भएर त्यत्तिकै सामान 3-4 केजी फिर्ता गर्नु पऱ्यो। जस मैले चाहिँ खानाहरू हल्का सो गर्दैछु। केक ब्राउनी पनि थियो, कस्तो मिठो थियो ब्राउनी चाहिँ, उपर मिठो लाग्यो। मैले पुरै खानाहरू खाएँ। त्यसपछि हामी दुबईमा चाहिँ ल्यान्ड हुने प्रोसेसमा चाहिँ यस्तो भ्यू देखिरहेछ। जस बिहानको 5 बजी पनि लाग्थ्यो होला दुबई पुग्दा चाहिँ, र पनि बिस्तरी तातो के राति हजुरहरूलाई मैले थोरै थोरै पनि क्लिप देखाएको छु मेरो जर्नीको, मेरो नेपालदेखि दुबई, दुबईदेखि युरोपसम्मको मेरो जर्नी चाहिँ हजुरहरूलाई देखाइरहेको छु। अनि कसरी आइपुगेँ, के खाएँ, होइन एउटा मेमोरी हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ यो भिडियो हालिरहेको छु। त्यस्तो उयो त छैन, त्यही पनि मैले एउटा म यसरी आएको थिएँ भन्ने एउटा जर्नी होस् भनेर हालिरहेको छु। हामी चाहिँ 4 घन्टा लगभग 1 घन्टा त त्यो दुबई एयरपोर्ट नै घुमिराख्यौँ होला, किनभने एकदमै ठुलो रहेछ नि त। त्यसपछि 4 घन्टा जस्तो 3 घन्टा भनौँ वेटमा गरेँ, वेटमा बस्यौँ। ट्रान्जेक्ट थियो दुबई ट्रान्जेक्ट, अनि त्यसपछि बस्यौँ। जस वाइफाईहरू चाहिँ थियो, अनि त्यसपछि हामी चाहिँ त्यसपछि 3-4 घन्टाको बसाएपछि चाहिँ हामी चाहिँ फेरि नेक्स्ट फ्लाइटको लागि जाँदैछौँ। दुबईमा चाहिँ एकदमै धेरै गर्मी, ओ माई गड। बिहान हामी 5 पनि 9 बजी त्यहाँ ल्यान्ड भएको होला, यस्तो बिहान पनि तातो न तातो, ओ माई गड, बेसी नै गर्मी हुने रहेछ जस्तो लाग्यो। त्यसपछि हामी चाहिँ अब दुबईको ट्रान्जेक्टपछि चाहिँ अर्को यात्रा स्टार्ट हुँदैछ। यो चाहिँ दुबईदेखिको युरोपको बिचको भ्युअर हो। जस रमाइलो भयो भनौँ, म चाहिँ सकेसम्म चाहिँ नसुतिकन यस्तो हेर्दै आफूले फिल लिँदै आएँ। फाइनली हामी चाहिँ क्रोसियाको जाग्रेब भन्नु यहाँको क्यापिटल सिटीको वरिपरिको जग्गाहरू हो। यो चाहिँ त्यहाँ क्रोसिया चाहिँ लाइक नेपालहरू जस्तै क्या, पुरै हरियाली, यस्तो राम्रो, अनि यस्तो भनौँ न यो बालीहरू पनि, अन्न बालीहरू पनि बेसी हुने, उब्जनीहरू भनौँ न। अनि जस एकदमै यो ठाउँ आउने बित्तिकै मलाई चाहिँ कस्तो म आहा भने जस्तो भएको के, अनि मौसम पनि त्यस्तो धेरै गर्मी पनि होइन है, जस रमाइलो फिल भइरहेको थियो। म चाहिँ अनि डराइ डराइ भए पनि म ल्यान्ड हुनेसम्मकै भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। सो मैले चाहिँ भिडियो अलिक लामो होला, त्यही पनि केही छैन, मलाई एउटा मेमोरीको लागि मैले हाल्नु खोजिरहेको छु नि त। सो मैले भिडियो धेरै कट नगरिकन मैले ल भिडियो रेकर्ड गराएको जति चाहिँ सबै नै अपलोड गरिरहेको छु, कुनै कुनै क्लिप मात्रै काटेर।
सो हजुरहरूले देखिरहनु भएको छ यो प्लेनको झ्यालबाट हो, यस्तो क्लियर त छैन, त्यही पनि यतिको क्लियरै आइरहेको छ भनौँ, त्यस्तो अझै हुनुपर्ने जति चाहिँ छैन। सबै हेर्नु न, खेतबारीहरू कति धेरै त्यस्तोहरू क्या। अनि जे होस् रमाइलो भयो, अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ, ल्यान्ड हुने अवस्था भइसकेको छ प्लेनको। अनि प्लेनको चाहिँ ठ्याक्कै यो पखेटा यस्तो, यो के भन्छ त्यसलाई भन्न पनि आएन, त्यसको ठ्याक्कै म परेछु क्या। अनि मजाले भ्यू देखाउनै पाएन त्यसको, त्यो के भन्छ त्यसलाई, त्यो प्लेनको टुक्रो सरी गाइस के भन्छ, मलाई चाहिँ त्यही लाग्यो, त्यही भने कि यत्रो यो ढुङ्ग्रो ढुङ्ग्रो जस्तो छ। अब चाहिँ लगभग हामी आइसकेको छौँ, मैले भिडियो कट नगरिकन हालिरहेको छु। आयो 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 आयो, कस्तो डर लाग्ने क्या, लास्ट त्यो ल्यान्ड हुने बेला म त भुइँमा ठोकाउँछ कि के हो, ठोकाउँछ कि के हो भन्ने भएको क्या मलाई त। ओ आयो आयो आयो, फाइनली आइपुग्यो। सुरुमा कस्तो फिल भएको थियो, ठोक्काउला जस्तै हुने क्या, हो बल्ल भइटेको। अनि यो जागरिबको एयरपोर्ट चाहिँ ठाउँ चाहिँ पुरा फराकिलो थियो कि, तर यसको अपोजिटपट्टि चाहिँ त्यस्तो खासै केही थिएन, यतापट्टि चाहिँ जे होस् ठिकै थियो, राम्रै थियो, ठुलो थियो, जे होस् हेर्ने बित्तिकै आउने बित्तिकै त्यो ग्रिनरीले गर्दाखेरि एउटा गुड भाइब दिइहाल्छ नि त, त्यो सुक्खा भन्दा चाहिँ। सो मलाई चाहिँ बसहरू नै लिनु आउनुभएको थियो एयरपोर्टमा, अनि त्यसपछि मलाई कसरी जाने, को आउँछ लिनु भनेर कस्तो डर लागिरहेको थियो नि त, फर्स्ट टाइम भएर, भा लिनु नआउने हो कि, भा मलाई नचिन्ने हो कि टाइपको भइरहेको थियो नि त। अनि सो ठ्याक्कै बसहरू चाहिँ मेरो नाम लिएर ठ्याक्कै गेटमै बसिराख्नु भएको रहेछ, म निस्किनु पनि उहाँहरूले चिनिहालेको क्या। अनि त्यसपछि हे पवित्रा भनेर आउनुभयो, अनि मेरो नाम लिएर, अनि त्यसपछि त्यो योमा लिएर, त्यसपछि म त खुसी भइहालेँ। अनि त्यसपछि अलिअलि इङ्ग्लिस नजानी नजानी क्या, ठुट्टै इङ्ग्लिस हाँक्दै हाँक्दै घरतिर आइयो। अन्त जागरिबमा पनि उहाँहरूको घर रहेछ, जागरिबमा गयो अनि खानेकुरा मगाउनु भयो, खाएँ। अनि त्यहाँनिर उसको भनौँ न लुसी रहेछ, कुकुरहरू रहेछ, उसको छोरी बस्ने रहेछ जागरिबमा चाहिँ। अनि जागरिबदेखि चाहिँ हामी फेरि यता नोभिग्रेड भन्ने ठाउँतिर आयौँ।